चिकाउने पाउनेछ र अब हामी त्यही बटुको चिकाउने खान जाँदैछौँ। रहा नहीं जाता, तड़प ही ऐसी है ना। मजा आयो। ल अहिले हामी यो पकौडा खाएर आएको छौँ र यहाँको पकौडा यो उत्तम खाजा घरको पकौडा मलाई एकदमै मन पर्यो र यो वातावरण पनि एकदम वातावरण पनि एकदमै सफा छ अनि त्यहाँको मान्छेहरू पनि नि हामीलाई सब कस्टमर भनेर एकदमै राम्रो बिहेभ गर्नुभयो र मलाई यहाँको एकदमै मन पर्यो र यो हजुरहरू यहाँ पाल्पा जाने बाटोको बिचमा पर्दछ यो जोरदारा भन्ने ठाउँ र हजुरहरू पाल्पा जाँदै हुनुहुन्छ, पोखरा जाँदै हुनुहुन्छ, काठमाडौँ जाँदै हुनुहुन्छ भने पनि यहाँ बिचमा अवश्य पुग्नु होला र यो उत्तम खाजा घरको एकदमै मिठो पकौडाहरू पाइनेछ र अच्छा हमको सिखा दिया है। यहाँ आएर खाइदिनु होला। पनि आज यस्तो मौसम चिसो छ र यस्तो जाडो वहाँ बुटोलतिर बरु जाडो छैन, यहाँ एकदमै चिसो छ र अहिले यहाँ कुहिरो लागेको छ यता साइडमा। 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह। अरे देना यार, देना, समझा कर बात को यार। पुरानो भिडियोमा पनि देख्न सक्नुहुन्थ्यो हामी ड्याम साइड आएको थियौँ र अहिले पनि फेरि ड्याम साइड यही यो बाटोमा पर्दो रहेछ जोरदारा जाने बाटोको बिचमा।
धेरै जाम रहेछ है यहाँ त बाटो छ कि छैन के को जाम हो गाइज हामीलाई पुलिसले भन्नै समाएन रोक रोक भनेर रोकेको त थियो तर जामले गर्दाखेरि देखेन हामी ठ्याक्कै निस्केर भाग्यौँ सभाको भए चुन लाग्थ्यो ढुक्क बिल बुक पनि थिएन लाइसेन्स त थियो तर बिल बुक थिएन भन्नै बचियो भाग्यले साथी आज हामी 500 को त चिट काटिन्थ्यो पाल्पाको सिद्धबाबा आयौँ र यहाँ कति भिड आज सोमबार मङ्सिर सोमबार भएर यहाँ भिड छ सोमबार शिवजीको लागि एकदमै शुभ मानिन्छ र यहाँ भिड छ सीता बाबा मन्दिर कि जय सकियो र यो बोर्डरबाट उता गएर पाल्पा बोर्डरबाट यता आयो भने बुटोलको सिद्ध बाबा हो अघि नैको पाल्पाको सिद्ध बाबा र यो बुटोलको सिद्ध बाबा हो देख्न सक्नुहुन्छ र अहिले हामी यो बुटोल एरियामा आइसक्यौँ पाल्पाको एरिया कटेर बाटो यहाँ कस्तो नराम्रो थियो अहिले यहाँ राम्रो बनाउनुको रहेछ